हामीले पञ्चमस्कन्धको समाप्तिसम्मको कथा सुन्यौँ यसभन्दा अगाडिको प्रसङ्गमा र त्यसमा भरतको उपाख्यान, भरत राजाको उपाख्यान सुन्यौँ। त्यसलाई भरतोपाख्यान भनिन्छ। जड भरत र रहुगण संवाद पनि त्यसमा थियो, भवाटवी वर्णन थियो। अनि त्यस्तै गरेर राजा प्राचीन बर्ही राजाको कथा प्रसङ्ग पुरञ्जनोपाख्यान पनि सुन्यौँ। श्रीमद् भागवत पुराण भनेकै वेद आदि उपनिषद आदि सबै कल्पवृक्षहरूको सारको रूपमा भनिएको छ अथवा फलको रूपमा भनिएको छ। त्यसै कारणले यो एकदमै के छ त भने अनेक कुराहरू हामीलाई यो कथाको रूपमा यहाँ सुनाएर, कहिले नारद र युधिष्ठिरको संवाद, कहिले विदुर र मैत्रेयको संवाद, कहिले परीक्षित र सुकदेवको संवाद, यस्तो विभिन्न संवादको रूपमा हामीलाई यी कथा प्रसङ्गहरू सुनाएर चाहिँ हामीलाई कतातर्फ लैजान खोजेको छ त भने एउटा यो हाम्रो जीवन कसरी व्यवस्थित हुन्छ, म्यानेज्ड हुन्छ। किनभने जीवनमा विभिन्न कुराहरू हुन्छन्, तर जस्ता कुराहरू भए पनि एउटा जीवन व्यवस्थित गरेर चाहिँ यो जीवन अगाडि बढाउनु पर्ने हुन्छ। त्यो जीवन कसरी बनाउन सकिन्छ त भनेर यो कथाहरूको माध्यमबाट बताइएको छ है। र अब यो षष्ठ स्कन्धमा अब अजामिलको उपाख्यान सुरु हुन्छ। हजुरहरूले कतिले सुनिसक्नु भएको पनि छ होला। र यो अजामिलको उपाख्यानमा यो सुकदेवजीले नै परीक्षित राजालाई सुनाउनु भएको छ कि यो यसभन्दा अगाडि अलिकति त्यो नरकको चर्चाहरू पनि भएको थियो। त्यस्तो उपाय के छ जसले गर्दा डर लाग्दो नरकमा जान नपरोस् भनेर उहाँले भन्नुभएको छ है। अब सुकदेवजी भन्नुहुन्छ कि विषय भोग रूपी पापहरू हुन्छन् जसले मनुष्य जुन पापहरू चाहिँ मनुष्यले मन वचन र कर्मले गरेका हुन्छन्, कतिपय भएका हुन्छन्, जानी नजानी पनि भएका हुन्छन्। जानेर गरिएको पापहरू चाहिँ नजानिकन गरेको पापहरू चाहिँ प्रायश्चित्त गरेपछि नष्ट हुन्छ भनेर भनिएको छ। तर जानी जानी पाप कर्म गर्यो भनेदेखि त्यो चाहिँ मेटाउन सकिँदैन भनेर भन्नुभएको छ है। र यदि त्यो हामीले गरेको जुन कर्महरूमा कुनै अब पाप कर्महरू भएको छ भनेदेखि र प्रायश्चित्त भएन भनेदेखि चाहिँ के हुनुपर्छ त भने नरकमा अवश्य जानु पर्दछ। त्यसैले के भनिएको छ त भने यहाँ यो शरीर क्षीण नहुँदै समय छँदै हामीले के गर्नुपर्छ त भने पुण्य कर्ममा लागोस् भनेर भनिन्छ है। पुण्य कर्म गर्नका लागि ढिलो नगर्ने भनेर भन्नुभएको छ सुकदेवजीले। किनभने हामीलाई हाम्रो अन्तिम अवस्था कति बेला हो भन्ने कुरा थाहा हुँदैन। मानिसलाई थाहा नदिएको कुरा नै त्यही नै हो। एउटा लियो टोल्स्टोयले एउटा कथा लेखेको छन् है, व्हाट मेन लिभ बाई भन्ने कथा। त्यो कथा अत्यन्त राम्रो छ। के छ त भने मानिसलाई के कुरा थाहा दिएको हुँदैन भन्ने कुरा हुन्छ। त अरू धेरै प्रश्नहरू छन्, 5वटा प्रश्नहरू। के हुन्छ त भने एउटा साइमन नाम गरेको एउटा जुत्ता सिलाउने मानिस हुन्छ होइन। जुत्ता सिलाउने मानिस चाहिँ ऊ पैसा एकदमै इन्कम एकदमै कम हुन्छ। कम भइसकेपछि त्यो जाडोमा परिवार पाल्ने, खाने अनि सबैको लागि त्यो न्यानो कपडाहरू किन्ने त्यस्तोहरू गर्नुपर्ने। रुसको सन्दर्भमा रुसमा लेखेको कथा हो होइन। अनि उनले चाहिँ यो वर्ष चाहिँ म अलिकति पैसा बचाएर एउटा कोट किन्छु, न्यानो कोट किन्छु भनेर चाहिँ उनले सोचेको थिए है। अनि त्यसपछि त्यो केही जुत्ता बनाउने सामानहरू, अनि त्यसपछि त्यो कोट, अनि अलिकति खानेकुराहरू किन्न जानका लागि त्यो जम्मा गरेको पैसा लिएर जाँदै थिए। बाटोमा एउटा मानिस भेटे। एउटा देवालयको साइडमा चाहिँ एकदमै कामी राखेको नग्न अवस्थामा मानिस रहेछ। अनि त्यसपछि उसले गएर के गरे त भने आफूले लगाएको कपडा उसलाई लगाइदिए। जाडो भए पनि होइन, आफूलाई जाडो हुने भए पनि लगाइदिए। अब त्यहाँ दया आयो होइन। अनि त्यसपछि उसले घर लिएर गयो। अनि त्यसपछि उसलाई साथीलाई पनि लिएर गएपछि चाहिँ त्यो जाडो भएको कारणले गर्दा उसलाई अलिकति त्यो अल्कोहल खान मन लागेछ। अल्कोहल पनि खाएछ। अनि त्यसपछि साथीलाई पनि लिएर गएछ है हजुर। अनि त्यसपछि के गरेछ त भने उसले त्यो पैसा चाहिँ अब कोट किन्न पुग्ने पैसा रहेनछ है। अलिअलि खानेकुरा किनेछ। अनि त्यसपछि अब दुईजनाले खाजा खाएछन् गरेछन्। अनि फर्केछन् उनीहरू अरू सामानहरू किनेर। अनि त्यसपछि घर आएपछि चाहिँ
उसलाई अब को हौ तिमी भनेर भन्दाखेरि अब त्यहाँ माइकल भनेर नाम भनेको थियो। उसले त अब मेरो बस्ने ठाउँ कहीँ छैन भनेपछि उसले ल हिँड घर भनेर लिएर गयो। अनि जुत्ता सिलाउने काम गर्दै थियो के अरे, उसले जुत्ता सिलाउन एकदमै छिटो सिक्यो। अनि एकदमै छिटो सिक्यो, यति पपुलर भयो कि त्यो, यति प्रख्यात भयो कि एकदम झन् टाढा टाढाबाट त्यो साइमनको व्यापार एकदमै धेरै वृद्धि भयो त्यति बेला। अनि त्यसपछि एक दिन एकजना महिला दुईटा बच्चाहरू लिएर, दुईटा सानो छोरीहरू लिएर चाहिँ त्यहाँ जुत्ता सिलाउनको लागि आइन्। अनि जुत्ता सिलाउनको लागि आएपछि त्यो बच्चाहरू दुईजना मध्ये एउटाको खुट्टा चाहिँ के रहेछ त भने त्यो अलिक डुँडो खालको रहेछ। अनि त्यस कारणले गर्दा छुट्टै खालको जुत्ता सिलाउनु पर्ने। अनि कसरी यस्तो भएको हो भनेर सोधे, कुराकानी भयो। अनि उनले बताइन् सबै कुरा। अनि त्यसपछि के भयो त भने एउटा अर्को एकदमै धनी मानिस आयो, त्यहाँको सामन्त आयो, त्यहाँको राजा भनौँ न, त्यहाँको राजा आएर एउटा एकदमै यो चाहिँ विदेशबाट मगाएको एकदम स्पेसल लेदर हो, यसको चाहिँ मलाई जुत्ता सिलाइदे। अनि त्यो जुत्ता 1 वर्ष टिक्नुपर्छ, नत्र टिकेन भनेदेखि चाहिँ तँलाई सजाय गर्छु भनेर भनेपछि त्यो साइमनले के गर्यो त भने उसलाई 1 वर्ष टिक्छ कि टिक्दैन मैले सिलाएको जुत्ता होइन, ऊ भएन। अनि त्यो माइकलतिर हेरेको, माइकलले चाहिँ हुन्छ भन्यो, म सिलाउँछु भन्यो उसले। अनि त्यसपछि म सिलाउँछु भनेपछि उसले त्यो काम लियो होइन। अनि त्यसपछि त्यो मान्छे चाहिँ गयो, तर खुरुखुरु काटेर चप्पल सिलाउन थालेछ क्या त्यसको। उसले जुत्ता सिलाउने भनेको थियो होइन, जुत्ता त रेडी, चप्पल त रेडी गरिसकेछ उसले त। राजाको लेदरको राजाको लेदरको अब उसले जुत्ता मागेको छ होइन। अनि अझै त्यत्रो ठुलो उसले त के सजाय दिन्छ भन्ने कुरै थाहा छैन होइन। त्यत्रो ठुलो मान्छे अब जुत्ता सिलाउने भनेको चप्पल सिलाएपछि ल तैँले त मलाई मार्ने भइस भनेर उसले भन्दै थियो। अनि त्यो मान्छेको त्यो जो राजा थियो होइन, राजाको एउटा सेवक चाहिँ दौडिँदै आइपुगेछ क्या त्यहाँ। अनि राजाको सेवक दौडिँदै आएपछि उसले के भन्यो भने त्यो जुत्ता त आवश्यक परेन जुत्ता नसिलाउने, त्यसको त चप्पल सिलाउने भनेर भन्यो उसले। अब ल हेर्नुहोस् है, यहाँ कथा के रहेछ भन्ने कुरा एकदम बुझ्नुपर्ने कुरा छ होइन यसमा। अनि त्यसपछि चप्पल सिलाउने भनेपछि उसलाई ऊ त दङ्ग पर्यो, अब यसले त चप्पलै सिलाएछ होइन। अनि किन के भयो भनेर साइमनले सोध्यो, किनभने साइमन त अल्मलियो अब। अनि साइमन अल्मलिएपछि चाहिँ उसले सोध्यो। अनि त्यो सेवकले भन्यो कि के अरे उहाँ चाहिँ जाँदा जाँदै बाटोमै देहावसान भएछ, मृत्यु भएछ त्यो मानिसको। अनि त्यहाँको हजुर राजाको। अनि त्यहाँको प्रचलनमा के रहेछ त भने यो दाह संस्कार गर्ने बेलामा अथवा त्यहाँ चाहिँ त्यो जमिनमा गर्ने हुन्छ, जमिनमा राख्ने हुन्छ होइन सबलाई। त्यो जमिनमा राख्दाखेरि चप्पल राख्ने ट्रेडिसन छ अरे क्या त्यहाँ चाहिँ। अनि त्यही भएको कारणले गर्दा त्यो माइकलले चाहिँ चप्पल सिलाइदिएको रहेछ। किनभने अब त्यो माइकललाई दुईवटा कुरा चाहिँ, एउटा मानिस कसको सहारामा बाँच्छ, अनि त्यसपछि अर्को चाहिँ के त भने मान्छेलाई के कुरा थाहा दिएको हुँदैन। यो दुईवटा कुरा जानेर आउनु पर्ने थियो क्या। ऊ के अरे यो यमराजको दूत थियो के खासमा। अनि यमराजको दूत थियो, ऊ सजाय पाएर यो पृथ्वीमा आएको रहेछ। अनि त्यसले सजाय पाउनुको कारण के रहेछ त भने ऊ एकजना महिलाको प्राण लिनका लागि आएको थियो। त्यो महिलाले चाहिँ उनको भर्खर जुम्ल्याहा छोरीहरू जन्मेको, अनि जुम्ल्याहा छोरीहरू जन्मेको कारणले गर्दा अब म मरेँ भनेदेखि त यिनीहरूलाई कसले पाल्छ, यिनीहरू बाँच्दैनन्। त्यसो भएको भएर मलाई छोडिदेऊ भनेपछि चाहिँ ऊ नयाँ रहेछ के अरे छोडेर गएछ होइन। अनि त्यसपछि यमराजले के गरेछन् त भने अब हामी त यमराज र यमराजको दूतहरू भनेको त कसैलाई दया गर्ने होइन, जसको समय आयो उसलाई लैजाने हो। त दया गर्ने भइस अब भनेर चाहिँ के भने त भने ल तैँले चाहिँ अब सजाय भोग्न पर्यो कि त पृथ्वी तलमा गएर आउनु पर्यो। दुईटा कुरा जानेर आउनु पर्यो, एउटा मानिस के को सहाराले कसको सहाराले बाँच्छ, अनि अर्को मानिसलाई के थाहा दिएको हुँदैन।
अनि त्यसपछि उसले पहिलो प्रश्नको उत्तर कहिले पाए त भने त्यो दुईटा नानीहरू चाहिँ को जुत्ता सिलाउन आउँदाखेरि चाहिँ अब के भएछ त भने उसलाई त सजाय दिए, अब अर्को त्यो यमराजको दूत आएर चाहिँ ती महिलाको प्राण त लिएर गयो हैन। अनि पछि छिमेकीले थाहा पाएर चाहिँ गएर त्यो बच्चाहरूलाई पालन पोषण गर्नका लागि लिन जाँदाखेरि चाहिँ त्यो एउटा बच्चाको चाहिँ खुट्टा त्यस्तो भएको रहेछ कि है। अनि त्यो कुरा त बुझ्यो नि, अब उसले कसको सहाराले बाँच्ने रहेछ त भने मानिस कसैको केयरले हेरविचारले होइन कि भगवानको सहाराले बाँच्ने हो। भगवानले बचाउने भएदेखि चाहिँ कोही नभए पनि बाँच्ने हुन्छ, नत्र भने बाँच्न सकिँदैन। एउटा चाहिँ त्यो सिक्यो। अनि त्यसपछि त्यो राजा जसले 1 वर्षको लागि खप्ने जुत्ताको अर्डर गरिराखेको थियो, उसको पछाडि चाहिँ त्यो अर्को यमदूतलाई देखिराखेको थियो उसले, उसको साथी। भनेपछि उसको त समय आइसकेको थियो। त्यो कसैलाई पनि थाहा हुने कुरा भएन। त्यो उसले 1 वर्षको लागि ऊ गरिराखेको थिए, तर उनको समय आइसकेको थियो। अनि त्यस कारणले गर्दा उसले चप्पल सिलाइदिएको थियो। त्यस कारणले हामीलाई थाहा नभएको कुरा नै यही भएको कारणले गर्दा हामीले यो शरीर क्षीण नहुँदै अथवा समय छँदै पुण्य कर्ममा लाग्नुपर्छ भनेर यहाँ भनिएको छ है। शुकदेवले भनिदिनु भयो। अब अनि फेरि प्रायश्चित्त गरेपछि पनि पाप कर्मतिर लाग्यो भने के हुन्छ त भने हात्तीको स्नान जस्तै हुन्छ, व्यर्थ हुन्छ त्यो भनेर भनिएको छ। किनभने जब प्रायश्चित्त भनेको के हो त भने फेरि त्यो गल्ती नदोहोर्याउने भन्ने नै प्रायश्चित्त हो। त्यसै कारणले गर्दा जबसम्म अज्ञान नाश हुँदैन, अज्ञान नाश नहुँदासम्म चाहिँ हाम्रो पूर्ण प्रायश्चित्त पनि हुन सक्दैन भनेर यहाँ शुकदेवजीले भन्नुहुन्छ है। र अब यो अज्ञान कसरी नाश हुन्छ त भने नकेनापी। अज्ञान कसरी हुन्छ त भने नकेनापी, केहीले पनि हुने होइन। किनभने अज्ञान भनेको ज्ञानको अभाव हो। जसरी हामीले उज्यालोको अभावलाई अन्धकार भनेर भन्यौँ, उज्यालो आएपछि त्यो अभाव त हटिहाल्यो, त्यस्तै ज्ञान आएपछि अज्ञान हटिहाल्छ। अब यसलाई अगाडि बुझाउनका लागि शुकदेवजीले अजामिलको प्रसङ्ग भन्नुहुन्छ। पुण्य कर्म गरेर हामीले कसरी मुक्ति लाभ गर्न सक्छौँ, अथवा कसरी त्यो दुःखरूप नरकबाट कसरी मुक्ति लाभ गर्न सक्छौँ त नि भनेर चाहिँ अगाडि बताउनुहुन्छ। एकपटक यो कान्यकुब्ज गरेको नगरमा अजामिल नाम गरेको मानिस थिए। उनी अध्ययन गर्ने, सत्सङ्गहरू गर्ने यस्तो सज्जन मानिस थिए, साधु थिए। तर पछि गएर एउटा नर्तकी महिलासँग उनी सहरमा गएको बेलामा लोभिन्छन्। अनि त्यसपछि उतै विवाह गरेर बस्छन्। अब उनी आफ्नो पहिलो पत्नीलाई छोडेर उतै विवाह गरेर बस्छन्, त्यस्तो गर्छन् उनी है। अनि त्यसपछि त्यो मात्रै नभएर अब नयाँ पत्नी जो विवाह गरेको थिए, ती नयाँ पत्नीको सारा आवश्यकताहरू पुरा गर्नका लागि पुरै चोरी कर्म गर्न लागे उनी। अब उनको जीवन त्यसरी परिवर्तन भयो है। अब अनि त्यसरी चोरी कर्म गर्न लागे, ढाँट्ने छल्ने सब कुराहरू गर्न थाले। पहिला त के थिए, विद्वान थिए नि, खासमा सत्सङ्गहरू गरिराख्थे, भगवानको नाम जपिराख्थे, नारायण नारायण भनेर जप गरिराख्थे, पुरुषोत्तमाय नमः, ओम नमो भगवते वासुदेवाय, यी सबै कुराहरू जप गर्ने गर्थे। तर सबै कुराहरू बिर्से। अब के भयो त भने भ्रष्ट भए है। अनि त्यो भ्रष्ट भए त्यसपछि त्यो गाउँमा चाहिँ कोही साधु सज्जन आएर त्यतातिर पुगे भने पनि बाटोबाटै लखेट्ने कि त्यस्तो खालको भयो। अब है एक दिन चाहिँ सन्तहरू आएको थिए, त्यहाँ धेरै सन्तहरू त्यो तीर्थयात्रा गर्ने क्रममा आएको थिए। अनि त्यो गाउँका सानो खेलिरहेका केटाकेटीहरूसँग यहाँ अलिकति सदाचारी मानिस चाहिँ को छ, हामी हामी गएर बस्नका लागि चाहिँ राम्रो घर कुन छ भनेर सोधे। ती केटाकेटीलाई चाहिँ रमाइलो गर्न मन लागेछ, ऊ त्यो घरमा जानुहोस् भनेर त्यही अजामिलको घर देखाइदिएछन् है। त्यो घरमा एकदम राम्रो मान्छे बस्छन् भनेर पठाइदिएछन्। अनि त्यसपछि अब सन्तहरू आए, संयोगले त्यति बेला घर रहन्छन् होइन। अनि ती उनको पत्नीलाई के थाहा रहेछ त भने सन्तको चाहिँ सेवा गर्नुपर्छ भन्ने कुरा थाहा रहेछ, संस्कार त्यस्तो रहेछ, राम्रो रहेछ।
अनि त्यसपछि उनले चाहिँ बस्नका लागि भनिन्। अनि त्यसपछि ल हामी त यस्तो भनेर आएको हौँ, हामीलाई यही घर देखाइदिए, यो यहाँ चाहिँ अब एकदम सज्जन मानिस बस्छन् भनेपछि अब उनले मनमा विचार गरिन् त्यस्तो त होइन, तर पनि सन्तहरूलाई चाहिँ राख्नुपर्छ भनेर उनले बस्नको लागि ठाउँ देखाइन्। भगवानले कृपा त्यसरी पनि गर्नुहुँदो रहेछ होइन, सन्तलाई पठाइदिनु भयो नि, त्यो बच्चाहरू मार्फत पनि पठाइदिनु भयो भगवानले सन्तहरूलाई, त्यो चाहिँ कृपा गर्नकै लागि पठाइदिनु भएको थियो। अनि त्यसपछि त्यो अजामिल आइपुगेपछि को हो यहाँ किन आएको भनेर फर्काउन लागे उनले त होइन। अनि तर पत्नीले भनेको चाहिँ सुन्थे उनले। अनि पत्नीले चाहिँ सन्तहरूलाई राम्रो व्यवहार गर्नुपर्छ, उहाँहरूलाई बस्न खान दिनुपर्छ भनेपछि चाहिँ ल हुन्छ तिमीले भन्छौ भनेर चाहिँ उनले भने। अनि त्यसपछि सन्तहरू बसे, त्यहाँ खानेकुराहरूको व्यवस्था भयो। अनि उनीहरूले सोधे के छ बालबच्चाहरू के छन् भनेर सोधे। उनीहरूका 9वटा बच्चा रहेछन्, अब 10औं बच्चा आउनेवाला रहेछ फेरि है। अनि त्यसपछि सन्तहरूले अब कसरी कल्याण गरिदिने त, यिनी त यस्तो भ्रष्ट भएको रहेछन् भनेपछि ल अब 10औं चाहिँ तिम्रो छोरा हुन्छ, त्यो छोराको नाम चाहिँ नारायण राख भनेर भनिदिनु भयो सन्तहरूले। अनि त्यसपछि कहाँ त्यस्तो पुरानो नाम राख्ने भन्दै थियो के अरे श्रीमतीले, सन्तले भनेको मान्नुपर्छ भनेपछि ल हुन्छ त नि हुन्छ भन्यो। अनि त्यसपछि छोरा जन्मिएपछि नारायण नै राखे नाम। अनि त्यो कान्छो छोरालाई चाहिँ एकदमै धेरै मन पराउने भयो, कति बेलै नछोड्ने, जति बेला यस्तो त्यो अघि नै उसको भरत राजाले चाहिँ मृगको बच्चालाई जसरी सम्झिन्थ्यो उसले त्यसरी नै एकदमै आसक्ति भयो नारायणमा अब है। अनि त्यसपछि एकपटक एकदमै बिरामी भए। उनी चाहिँ कस्तो बिरामी भए त भने एकदमै अन्तिम अवस्थामा आइपुगे। अनि अन्तिम अवस्थामा त उनले त्यति बेला भगवान के अरे यता यमदूतहरूकै लिन आएकै कुराको दर्शन गरे, तर फेरि भगवानका दूतहरू आएर चाहिँ भगाइदिएको त्यो कुराको पनि उनलाई अनुभव भयो त्यहाँ है। किनभने उनी त्यति बेला नारायण नारायण भनिराखेको थिए कि। अनि के भयो त भने अब अहिलेको जुन नारायण त छोरालाई भनेर सम्झेको थिए, तर त्यसले गर्दा उनको मन के भयो त भने अब मन चाहिँ परमात्मा नारायणमा पुगिसक्यो। किनभने पहिलाको संस्कार पनि भएको कारणले गर्दा त्यहाँ गएर जोडियो। किनभने संस्कार नभएको भए त जोडिने थिएन, तर पहिलाको पनि उनको संस्कार भएको कारणले गर्दा भगवान नारायणमा गएर नै उनको चित्तवृत्ति पूर्णतः जोडियो। त्यस कारणले गर्दा मुक्ति लाभ गर्यो उनले, छोराको नाम नारायण राखेको कारणले गर्दा। अब नराखेको भए के हुन्थ्यो होला त भने त्यसरी जोडिने माध्यम हुने थिएन, कुनै माध्यम आवश्यक पर्ने रहेछ। र जब मन पूर्णतः चित्त पूर्णतः शान्त भएर भगवानमा जोडिन्छ तब के हुन्छ त भने मुक्ति भइहाल्छ, मुक्ति लाभ भइहाल्छ, आनन्द प्राप्ति भइहालेपछि चाहिँ त्यसपछि फेरि आनन्द नहुने भन्ने हुँदैन। अब यो कुरा कस्तो हो त भने हामीले त्यस्तो आनन्दको अनुभव गरेका छौँ र नै हामीले त्यो खोज्छौँ। किनभने हामी त आत्मस्वरूप हौँ, आत्मस्वरूप भनेकै आनन्द स्वरूप हो खासमा है। र मैले हिजो भनेको थिएँ हाम्रो 4वटा अवस्था जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था। जाग्रत अवस्थामा हाम्रो मन वरपर अरू ठाउँतिर दौडिराखेको हुन्छ, स्वप्न अवस्थामा त्यस्तै हुन्छ, सुसुप्ति अवस्थामा पूर्णतः के हुन्छ त मन बाहिरबाट गएर आत्मस्वरूपमा लीन हुन्छ। आत्मस्वरूपमा गएर लीन भएको हुँदा मनको अस्तित्व नै हुँदैन त्यति बेला। जति बेला मनको अस्तित्व हुँदैन, मन पूर्णतः आत्मस्वरूपमा लीन हुन्छ, के हुने रहेछ आनन्द हुने रहेछ। हामी गहिरो गरी निदाएको बेलामा आनन्द प्राप्ति गर्छौँ र बिहान उठेपछि भन्छौँ म एकदम गहिरो गरी निदाएँ, मलाई केही पनि थाहा भएन, एकदमै आनन्द भयो हैन। आनन्द कसरी हुँदो रहेछ? मन नै नहुँदाखेरि, केही नहुँदाखेरि हुँदो रहेछ हैन। भनेपछि यो बाहिरी कुराले दिँदो रहेछ त आनन्द। त्यति बेला हामीलाई न ब्याङ्क ब्यालेन्स थाहा हुन्छ, न छोराछोरीको बारेमा थाहा हुन्छ हैन, न सम्पत्तिहरू भएको बारेमा थाहा हुन्छ हैन, मसँग यति छ भन्ने कुराको ज्ञान हुन्छ, केही हुन्छ त त्यति बेला? केही पनि हुँदैन। केही पनि नहुँदाखेरि पनि आनन्द हुँदो रहेछ भनेपछि यो कुराले आनन्द दिने रहेनछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि त्यो बुझिसकेपछि अब हामी ज्ञानबाट त्यो त के हुन्छ त भने त्यो त गहिरो निद्रामा गएको कारणले गर्दा आनन्द प्राप्ति गरेको थियौँ। त्यहाँबाट उठेपछि के हुन्छ त भने फेरि हामी त यहीँ फर्किन्छौँ नि हैन। अनि फेरि सुख दुःख सुरु भइहाल्यो हैन, यो संसारको कुराहरू कार्यहरू सुरु भइहाल्यो।
अनि तर हामीले ज्ञानबाट त्यो आनन्द प्राप्ति गर्यौं भनेदेखि, ज्ञानबाट मन रहित भयौं भनेदेखि, त्यो ज्ञानबाट मन रहित भएको चाहिँ के हुन्छ त भने अब नित्य हुन्छ। त्यो अवस्था भनेको नै तुरीय अवस्था हो, चौथो अवस्था हो। किनभने त्यहाँबाट फेरि फर्किनु पर्दैन। जस्तो अजामिललाई भयो, अजामिललाई त्यो एकदमै पूर्णतः भगवान नारायणमा गएर चित्तवृत्ति मिलिसकेपछि चाहिँ उनलाई आनन्द भइहाल्यो, मुक्ति लाभ गरिहाल्यो उनले। त्यो किनभने ज्ञानबाट भएको थियो, उनलाई पहिलाको संस्कारसँग जोडिएको कारणले गर्दा, ज्ञान भएको कारणले। र हामीले पनि त्यसै कारणले गर्दा ज्ञानको नै प्रयत्न गर्नुपर्छ भन्ने कुरा चाहिँ शुकदेवजीले ज्ञान गर्नुपर्छ। ज्ञान गरेपछि सबै कुराहरू, सबै दुःखहरू समाप्त भएर आनन्द भइहाल्छ। अब त्यसपछि अब शुकदेवजीले फेरि अब अगाडि यो सृष्टि प्रारम्भको विषयमा बीचमा सोध्नुहुन्छ। फेरि कुनै सृष्टि प्रारम्भ भएर कहीँ पुगिसकेको छ, अब अर्को त्यो विभिन्न शाखा हुन्छन् नि। अब प्रचेताहरूका पुत्र प्रजापति दक्षलाई भगवानले भन्नुभएको कुरा, उपदेश दिनुभएको कुरा चाहिँ यहाँ प्रसङ्ग आउँछ। तप भनेको भगवानकै हृदय हो भनेर भन्नुभएको छ। अनि विद्या भनेको भगवानको शरीर हो, र कर्म भनेको भगवानको आकृति हो, अनि देवताहरू भनेका भगवानका प्राण हुन्। खासमा सबै देवताहरू त हाम्रो शरीरमै छन्। हाम्रो शरीरमै कसरी छन् त भने, जस्तो कि चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायतः। यो मनको देवता भनेको चन्द्रमा। मनलाई स्थिर गर्नलाई त्यस कारणले गर्दा चन्द्रमाको पूजा अथवा शिव भगवानको पूजा गरिन्छ, किनभने शिव भगवानले चन्द्रमालाई शिरमा धारण गर्नु भएको छ। त्यस्तै चक्षुः सूर्यो अजायतः, आँखाको देवता भनेको सूर्य। सूर्यको उपासना गरेपछि आँखा राम्रोसँग लामो समय देखिन्छ भन्ने छ। त्यस्तै हातका देवता इन्द्र, किनभने पराक्रम गरेर प्राप्त गर्ने पद हो इन्द्र पद चाहिँ। हातका देवता भनेको इन्द्र है। यसरी विभिन्न देवताहरू चाहिँ के छन् त भने हाम्रो शरीरमा नै छन्। अनि यसरी उनलाई भगवानले ज्ञानहरू दिइसकेपछि पञ्चजन नामक प्रजापतिकी कन्या असिक्नीलाई तिमीले पत्नीको रूपमा स्वीकार गर र दाम्पत्य भावले प्रजा उत्पन्न गर भनेर भगवानले सृष्टि गर्ने आज्ञा दिएपछि त्यहाँबाट यो मैथुनी सृष्टि प्रारम्भ भयो भनेर भनिएको छ। अनि ती दक्षका हर्यश्व नामका 10,000 पुत्रहरू भए, पुत्र र सबलाश्व नामका छोराहरू भए। फेरि है उनीहरूका चाहिँ सबलाश्व नामका छोराहरू भए। उनीहरू के भए त भने नारदको उपदेशले विरक्त भएछन् के। फेरि हर्यश्व र सबलाश्व नामका 10,000 छोराहरू है। अनि नारदले त्यसरी त्यो उपदेश दिएपछि चाहिँ उनीहरू विरक्त भए। अब हामी त सृष्टि प्रक्रिया अगाडि बढाउँदैनौँ भनेर विरक्त भएर बसे। अनि दक्षलाई रिस उठेछ, मेरा छोरालाई चाहिँ सन्यासी बनाइदिने तिमीले, मैले त भोलि नातिहरू होलान्, अरू पनातिहरू होलान् भनेर पो विचार गरेको थिएँ त, तिमीले मेरा छोरालाई सन्यासी बनाइदियो। अब म तिमीलाई यस्तो श्राप दिन्छु कि तिमी एक ठाउँमा एउटा गाई दुहुने बेलासम्म भन्दा बढी बस्न नसक। तिमी हिँडेकै गर्नुपर्ने भयो त्यो भएपछि उनलाई एक ठाउँमा बस्नै नसक्ने नारदजी। तर जसको चित्तवृत्ति भगवानमा लागेको छ, जसको चित्त शुद्धि भइसकेको छ, त्यस्ताको लागि श्राप पनि के हुन्छ त भने, के हुन्छ श्राप पनि? वरदान हुन्छ। नारदजीको लागि त्यही वरदान भयो। किनभने नारदजी त 15 मिनट एक ठाउँमा बस्नुहुन्छ, भगवानको नाम लिनुहुन्छ, भगवानको ज्ञान दिनुहुन्छ, अनि फेरि अर्को ठाउँमा जानुहुन्छ, दिनुहुन्छ, संसारभरि भगवानको नामको प्रचार गर्न पाउनुभयो। ल एकदमै धन्यवाद छ तपाईँलाई, तपाईँले त मेरो लागि ठुलो उपकार गर्नुभयो। अब त मेरो उद्देश्य झन् पुरा हुने भयो। एकै ठाउँमा बस्ने भइएन नि अब होइन, धेरै ठाउँमा भगवानको यो ज्ञान दिने मेरो उद्देश्य हो, त्यो चाहिँ पुरा हुने भयो भनेर चाहिँ उनले धन्यवाद दिएर अनि त्यसपछि भगवानकै नाम संकीर्तन गर्दै हिँड्न थाले। अब त्यसपछि यता देवताहरूले बृहस्पतिको अपमान गरेको कुरा राजा परीक्षितले सुन्न चाहनुहुन्छ र अनि अपमान गरेर बृहस्पतिले छोडेर गइसकेपछि आफ्ना गुरु बृहस्पतिले छोडेर जानुभयो। अब मलाई अपमान गर्छौ तिमीहरू, म किन बस्छु र भनेर। अनि त्यसपछि यता विश्वरूपलाई पुरोहित तुल्याएर
उनीहरूले यज्ञ आदि कार्यहरू सम्पन्न गरे। तर यता जब बृहस्पतिले छोडिदिएपछि चाहिँ देवताहरूलाई चाहिँ असुरहरूले आक्रमण गरिहाल्छन्, किनभने देवता गुरु नै नभइसकेपछि उनीहरूको शक्ति हुँदैन। अनि त्यसपछि उनीहरू हारेर अब भाग्नुपर्छ। भागेपछि बल्ल उनीहरूले के गर्छन् त भने ब्रह्माको शरणमा गएपछि ब्रह्माजीको सल्लाह अनुसार चाहिँ विश्वरूपलाई फेरि आफ्नो पुरोहित बनाउँछन्, विश्वरूपलाई गुरु बनाउँछन्। अनि विश्वरूप चाहिँ त्वष्टाका छोरा थिए। अनि परम समर्थ विश्वरूपले के गरे त भने देवताहरूको गुरु बनेर चाहिँ आफ्नो वैष्णवी विद्याले देवताहरूको त्यो देवलोक चाहिँ फिर्ता गराए असुरहरूबाट। अनि उनले विश्वरूपले इन्द्रलाई नारायण कवच पनि दिएका छन्। त्यो नारायण कवच के त भने सबै नराम्रो भावहरूबाट रक्षा गर्नका लागि चाहिँ नारायण कवच अति उत्तम भनेर भनिएको छ। अनि त्यही नारायण कवच विद्या प्राप्त गरेर नै इन्द्रले के गरे त भने दैत्यहरूलाई जिते। यस्तो छ। अब विश्वरूपले के गरे त भने यज्ञ गर्ने बेलामा विश्वरूपका त असुरहरू पनि आफन्त थिए हैन। आफन्तहरू भएको कारणले गर्दा देवताहरूलाई मात्र होइन कि तिनै दैत्यहरूलाई पनि यज्ञ गर्ने बेलामा भाग दिँदो रहेछन् क्या। जस्तो हामी स्वाहा भनेर दिन्छौँ नि, देवताहरूलाई दिन्छौँ हामीले। अनि त्यहाँ चाहिँ असुरहरूलाई पनि दिएपछि चाहिँ मावली पक्ष थिए क्या, मावलीहरू थिए उनका। अनि इन्द्रलाई रिस उठ्यो फेरि, अब मैले चाहिँ यज्ञ गराउने अनि मेरा शत्रुलाई पनि दिने भनेर चाहिँ उनले के गरे त भने उनको शिर काटिदिए। शिर काटिदिए पछि चाहिँ उनलाई के भयो त भने उनलाई ब्रह्म हत्याको पाप लाग्यो। र यसरी अनि आफ्नो छोरा विश्वरूप मारिएपछि उता त्वष्टाले म इन्द्रलाई मार्ने पुत्र उत्पन्न गर्छु भनेर हवन गरे अथवा यज्ञ गरे फेरि। र त्यहाँबाट एउटा दैत्य उत्पन्न भयो जसको नाम चाहिँ वृत्रासुर थियो है। अनि तर त्यहाँ संकल्प गर्ने बेलामा गल्ती भएको कारणले गर्दा, मनमा गलत संकल्प भएको कारणले गर्दा के भएको छ त भने वृत्रासुरले इन्द्रलाई मार्ने होइन कि इन्द्रले वृत्रासुरलाई मार्ने, त्यस्तो भन्ने भएछ फेरि। त्यस कारणले गर्दा भावको ठुलो महत्त्व हुन्छ भनेर भनिएको छ है। भाव चाहिँ एकदमै शुभ राख्नुपर्ने कारण चाहिँ त्यो रहेछ। अनि वृत्रासुरले के गरे त भने पराक्रमले इन्द्रादि देवताहरूलाई जितेर सारा लोकलाई नै के गरे त भने आफ्नो बनाएपछि चाहिँ अनि फेरि अब देवताहरू त छोडेर भाग्न पर्यो फेरि है। अनि त्यसपछि विष्णु भगवानले दधिची ऋषिको हड्डीको वज्रले मात्रै तिनी मर्छन्, वृत्रासुर मर्छन्। किनभने वृत्रासुरमा एकदमै पवित्रता छ। त्यो त्यस्तो पवित्रता भएको व्यक्ति, उसले अहिले नराम्रो काम गरेको भए पनि त्यस्तो पवित्रता भएको व्यक्तिलाई, असुरलाई मार्नका लागि दधिची ऋषिको हाड चाहिन्छ, त्यसकै अस्त्रबाट मात्रै मर्छन् भनेर भनिदिनु भयो। हजुरहरूले दधिची ऋषिको प्रसङ्ग पढ्नु भएको पनि हुनसक्छ। त्यो नैतिक शिक्षातिर थियो है। के छ त भने परोपकाराय सताम विभूतयः, कसैको हाड माग्ने भनेको के होला, अब मर्न परेन त्यसको लागि, गएर प्रार्थना गरेर ल हामीलाई चाहिँ हजुरको हड्डी चाहियो भनेर दधिची ऋषिलाई इन्द्र आदि देवताहरूले प्रार्थना गरिसकेपछि दधिची ऋषिले पनि यो शरीर त परोपकारकै लागि हो भनेर उनले योग गरेर आफ्नो देह भगवानको स्मरण गरेर प्राणलाई के गरे नियन्त्रण गरेर नियमन गरेर चाहिँ प्राण त्याग गरिदिए। अनि त्यसपछि त्यही दधिचीको हड्डीबाट वज्र बनाएर चाहिँ देवताहरूले दैत्यलाई, वृत्रासुर सहितको दैत्यलाई आक्रमण गरे। अनि त्यसपछि ठुलो युद्ध भयो। त्यो युद्ध चाहिँ किनभने वृत्रासुर पनि एकदमै पराक्रमी थिए, एकदमै सात्विक भावको मानिस थिए उनी है। अब वृत्रासुरको पूर्वजन्म पनि आउँछ, हामीले त्यो सुन्नुपर्छ, कसरी त्यस्तो भयो त भन्ने कुरा हामी सुन्छौँ। अनि वृत्रासुरले भगवानको प्रार्थना गर्दै आफू चाहिँ भगवानको नै चरण कमलको दास हुन पाऊँ भनेर भगवानको प्रार्थना गरेको छन्। अनि त्यसपछि वीरतापूर्वक युद्ध गरेको छन् उनले। अनि उनले आफ्ना सेनाहरूलाई पनि के भनेको छन् त भने तिमीहरू किन डराएर भाग्छौ, किनभने डराएर भागेको थिए कोही सेनाहरू। आखिर हामीले भगवानको स्मरण गर्दै त जति बेला जुन समयमा प्राण त्याग गरे पनि हामी भगवानसँग त मिलिहाल्छौँ, हामीले भगवत प्राप्ति त गरिहाल्छौँ। त्यस कारणले गर्दा कुनै पनि कुराबाट डर मान्नुपर्ने हुँदैन, किनभने यो शरीर त आखिर नाश भएर जाने नै हो भनेर आफ्ना
सेनाहरूलाई बताएको छन् उनले। त्यसपछि उनी मारिएपछि वीरतापूर्वक युद्ध गरे। वृत्रासुर मारिएपछि चाहिँ वृत्रासुरको तेज गएर चाहिँ भगवानको स्वरूपमा विलीन भयो भन्ने चाहिँ यो 12 अध्याय षष्ठ स्कन्धको 12 अध्याय सम्मको कथा प्रसङ्ग चर्चा गर्यौँ है हामीले। अब यसपछि इन्द्रलाई त यता ब्रह्म हत्या लागेको थियो, त्यस कारणले गर्दा उनी दुखी भए, उनलाई शान्ति मिलेन। अब किनभने नराम्रो काम गरेपछि शान्ति मिल्दैन नि। वास्तवमा स्वर्ग र नरक भनेको के हो त भने हाम्रो आफ्नो मनको भाव नै हो। हामीले नराम्रो कार्य नराम्रो कुरा गर्यौँ भनेदेखि हामीलाई शान्ति मिल्दैन, अथवा हामी काम क्रोध लोभ मोह अहङ्कार यस्तो अवस्थामा छौँ भनेदेखि हामी नरकमा छौँ। एकदमै क्रोधित छौँ भने हामी नरकमा छौँ, त्यति बेला एकदम शान्त छौँ भनेदेखि स्वर्गमा छौँ। हाम्रो आफ्नो मनको भाव नै हो। अर्को तरिकाले हामीले प्रतीकात्मक रूपमा हेऱ्यौँ भनेदेखि तब उनी के गरे त भने यो मानसरोवरमा गएर केही समय उनले भगवानको ध्यान गरेर, लामो समयसम्म भगवानको ध्यान गरेर चाहिँ त्यहाँ कमलको फुलमा लुकेर बसे, ध्यान गरेर बसे र सत्यपालक भगवानको ध्यान गरेर उनको सबै पाप नष्ट भयो। अनि त्यसपछि उनी स्वर्ग गएर मरीचि आदि मुनीश्वरहरूद्वारा विधिवत फेरि यज्ञ गरेर निष्पाप पनि भए भनिएको छ। अनि इन्द्र त्यहाँ नहुँदाखेरि कसले शासन गर्यो होला त स्वर्गमा भने? राजा नहुस एकदमै के थिए त भने एकदमै पुण्यात्मा राजा थिए, एकदमै शक्तिशाली राजा थिए। राजा नहुसले स्वर्गमा राज्य गरेको छन् है। अनि अब यहाँ यो आख्यान जसले सुन्छ, जसले भक्तिपूर्वक सुन्छ अथवा वर्णन गर्छ, त्यसको धन र यश दुइटैको वृद्धि हुन्छ भनेर भनिएको छ है। यसको फलश्रुतिमा भागवतमा बताइएको छ धन र यश दुवैको वृद्धि हुन्छ। किनभने वृत्रासुरको यश बढ्यो भनेदेखि इन्द्रले चाहिँ यश पनि प्राप्त गरे, फेरि त्यहाँको स्वर्गको धन सम्पत्ति पनि प्राप्त गरे। यही कुरा हामीलाई पनि प्राप्त हुन्छ। अब यसपछि सोध्नुहुन्छ फेरि, होइन यो वृत्रासुर यस्तो भगवानको भक्त कसरी भयो त नि? अनि भगवानको भक्त भएर पनि असुर कसरी भए त भनेर शुकदेवलाई परीक्षित राजाले सोध्नुभयो। अनि सोधिसकेपछि यिनी वृत्रासुरको पूर्व जन्ममा को थिए त भने सुरसेन देशको राजा थिए उनी। उनको नाम थियो चित्रकेतु थियो। अनि उनी एकदमै उदार थिए, महामना थिए, प्रजावत्सल थिए र सन्त प्रेमी थिए। अनि एकपटक अंगिरा ऋषि आएको थिए। अंगिरा ऋषिलाई एकदमै राम्रोसँग स्वागत गरेर प्रसन्न गराएपछि त्यसरी सत्कार गरिएका ऋषिले के गरे त भने के इच्छा छ तिमीलाई, ल माग भनेपछि राजा चाहिँ निसन्तान भएकोले आफू दुखी भएको बताए। अनि त्यसपछि सन्तान हुने उपाय गरिदिनका लागि भनेर भने। अनि उनले एउटा यज्ञ गरे र यज्ञ गरेर त्यो यज्ञको चरु खान दिए पत्नीलाई। अनि जेठी रानीबाट चाहिँ एउटा बालक जन्मियो। तर त्यहाँ के थिए त भने अरू धेरै रानीहरू थिए उनका। ती अरू धेरै रानीहरू थिए, एउटा रानीको मात्रै बच्चा जन्मियो। अब के भयो त भने अरूलाई चाहिँ डाहा भयो, ईर्ष्या भयो। अब त्यसपछि अनि ईर्ष्या भइसकेपछि उनीहरूले त्यो सानो बच्चालाई विष खुवाइदिए। विष खुवाएर त्यो बच्चालाई मारे है। अनि त्यसपछि अब के गरे त भने सबै शोक गर्न लागे। ती विष खुवाउने रानीहरू पनि शोक गर्न लागे, किनभने नत्र त थाहा भइहाल्छ होइन। अनि शोक गर्न लागे। त्यसपछि त्यहाँ नारद र अंगिरा ऋषि आइपुगे त्यहाँ। अनि नारद र अंगिरा ऋषिले आइपुगेर यो म्रियमाण अथवा मरेर जाने शरीर नै हो, यो मरेर जाने शरीरमा चाहिँ शोक गर्नु व्यर्थ छ, शोक गर्नु हुँदैन भनेर सम्झाए। अनि नारदले चाहिँ के गरे त भने त्यो मृत बालकको जीवलाई पनि देहमा प्रवेश गराइदिए, फेरि जीवित बनाइदिए नारदले है। अनि अब तिमी राजा बनेर बस्छ त भनेर भन्दाखेरि होइन होइन, म राजा बन्न चाहन्न अब, किनभने यो संसारको माया मोहमा चाहिँ म फस्न चाहन्न। अनि उनले के भन्छन् त भने मेरा विभिन्न अनेक जन्म भए, धेरै जन्महरू मेरा भए। अनि अनेक जन्ममा अनेक मातापिताहरू भए। यो जन्ममा चाहिँ यिनीहरू मेरा मातापिता भए। अनि यी मेरा सानीमाहरू यिनीहरू अहिले शोक गरिराखेका छन् नि, यिनीहरूले नै मलाई विष खुवाएका हुन् भनेर पनि भनिदियो उनले त। अनि यो जीव जबसम्म शरीरमा रहन्छ तबसम्म माया मोह रहन्छ। अनि तर शरीर छोडे पनि यो जीव त के छ त भने नित्य नै छ, अविनाशी नै छ
अनि म त त्यो अविनाशी आत्मा हुँ, यो शरीरसँगको मलाई के मोह भनेर त्यो बच्चालाई चाहिँ आत्मा ल्याइदिइसकेपछि, जीवात्मा राखिदिइसकेपछि चाहिँ उनले भने। अनि त्यस कारणले यो सूक्ष्म र जन्मादि रहित आत्मस्वरूपमा त म छँदैछु, त्यस कारणले गर्दा म यो शरीरमा अब बसेर राजा हुन चाहन्न भने। के रहेछ त भने आत्मा त न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। यो न त जन्मिने हो न त मर्ने हो, यो जन्मेको शरीर रहेछ कि होइन, अनि मर्ने पनि शरीर रहेछ। नायम भूत्वा भविता वा न भूय, न यो फेरि पछि गएर हुने हो अथवा यो नाश हुने हो अथवा फेरि सुरुवात प्रारम्भ हुने हो। यो त के छ त भने अझ नित्य शाश्वत सधैँ रहने हो यो। त्यस कारणले गर्दा यसको विषयमा यो शरीर मर्यो भनेर पीर मान्नु पर्दैन भन्यो। अनि ऊ त गयो, अब त्यसपछि शरीर छोडेर गयो, म त जान्छु, म बस्दिनँ यो शरीरमा अब भनेर गयो, राजा हुन छैन मलाई भनेर गयो। अब त्यसपछि त सबैलाई थाहा भयो। अब थाहा भइसकेपछि के गरे त भने अब त्यो शरीरको संस्कार गरे। अनि त्यसपछि ती विष खुवाएका थिए जो रानीहरू, उनीहरूले पनि प्रायश्चित्त गरे। त्यसपछि नारदले राजा चित्रकेतुलाई वासुदेव गायत्री दिएर उनी पनि फर्के, नारद पनि फर्के। वासुदेव गायत्री के हो त भने ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। यही गायत्री वासुदेव गायत्री सिद्ध गरे ती चित्रकेतु राजाले। यो वासुदेव गायत्री, यसबाटै ओम नमो भगवते वासुदेवाय मन्त्र निकालिएको छ। हामीले जति बेला पनि ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्यौं भनेदेखि त्यही मन्त्रले नै हामीलाई भगवत दर्शन हुन्छ र हामीले मुक्ति लाभ गर्छौं। जति बेला पनि जुनसुकै कर्म गर्दाखेरि पनि भगवानको नाम सम्झेर गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र सम्झिराख्ने, यो गर्यौं भनेदेखि हामी मुक्त भइहाल्छौं भनेर यसरी भनिएको छ। र अब यो वासुदेव गायत्री सिद्धि गरेको कारणले गर्दा के भयो त भने यो विद्याको प्रभावले चित्रकेतु राजाले चाहिँ भगवान शेषजीको चरणमा पुगे र त्यहाँ उनको सबै पाप पनि नष्ट भयो। अनि त्यसपछि भगवानले चित्रकेतुलाई चाहिँ छिट्टै नै सिद्ध बन्न पाउने आशीर्वाद दिनुभयो र अन्तर्धान हुनुभयो। अनि त्यसपछि उनलाई विमान पनि प्राप्त भयो भगवानको कृपाले। अनि त्यो तेजोमय विमानमा बसेर उनी डुल्ने गर्थे, भगवानलाई सम्झिँदै उनी त जप तप निरन्तर गर्ने गर्थे। अनि उनी घुम्दै जाँदाखेरि कुलाचल नाम गरेको पर्वतमा पुगेछन्। त्यहाँ चाहिँ शङ्कर भगवान चाहिँ पार्वतीलाई काखमा राखेर सिद्ध चारणहरूले युक्त भएर बस्नु भएको थियो। अनि त्यसपछि उनलाई चाहिँ ती राजालाई चाहिँ भगवान शङ्करले ज्ञानको कुरा गरिराख्नु भएको रहेछ। अनि ज्ञानको कुरा चाहिँ गर्ने तर पत्नीलाई काखमा राखेर बस्ने, यो त के कुरा भयो र भनेर उनले हाँसेछन् त्यहाँ। अब भगवान त चारा वासनाहरूबाट पर हुनुहुन्छ, कुनै पनि मोह छैन भगवानलाई, त्यो त लीला मात्रै हो भगवानको लागि त। र अनि भगवानको लागि त्यसले केही फरक पनि परेन। तर पार्वतीलाई चाहिँ के भएछ त भने रिस उठेछ। रिस उठेको कारणले गर्दा पार्वतीले चाहिँ तैँले चाहिँ त आफू खुब जान्ने भन्ठान्दो रहेछस्। पार्वती ले पनि भगवानसँग जहिले ज्ञानको चर्चा गर्नुहुन्छ है। अनि तर अब यहाँ चाहिँ भगवती पार्वतीलाई रिस उठेको कारणले गर्दा चाहिँ उहाँले त चाहिँ असुर होस् भनेर चाहिँ चित्रकेतु राजालाई श्राप दिनुभयो। अनि चित्रकेतुले भगवतीलाई पनि श्राप दिन सक्थे उनले, किनभने उनी पनि सिद्ध प्राप्त गरेका, सिद्धि प्राप्त गरेका सिद्ध योगी थिए। तर उनले के गरे त भने भगवतीलाई चाहिँ यो मेरो पूर्वजन्मको फल हो, त्यस कारणले गर्दा एकदमै म यो सहर्ष स्वीकार गर्छु भनेर उनले भगवतीलाई प्रणाम गरे त्यसपछि है। अनि त्यसपछि ती चित्रकेतु चाहिँ त्वष्टाको यज्ञबाट वृत्रासुर भएर जन्मेका थिए र त्यसैले गर्दा उनको त्यो जुन शरीर नाश भयो, त्यो शरीरबाट उनको मृत्युपछि शरीरबाट तेज निस्केर गएर भगवानमा त्यो तेज मिलेको थियो। यसरी जसले यस आख्यान सुन्दछ त्यो पनि सबै प्रकारका बन्धनहरूबाट मुक्त हुन्छ भन्ने सम्मका 6 स्कन्द सम्मका कथाहरू यहाँ यथामति चर्चा गरेँ मैले हजुरहरूलाई। नारायण हरि हरि।
बोलौं श्री पुरुषोत्तम भगवानको। यो कथा प्रसङ्गहरूलाई एकै दिन सुनेर अलिकति सबै कुराहरू सम्झिन सकिँदैन हामीहरूले। अब त्यसलाई के गर्नुपर्छ त भने विचारणामा जानुपर्छ, विचार गरिराख्नुपर्छ यो कथा प्रसङ्गहरूलाई है। अनि जब हामी विचारणा गर्छौँ तब त्यसले नै वैराग्य दिन्छ। र अनि तनुमानसा भनेको अरू जस्तो कि अलिकति हामीले यो तितिक्षा भनेको थिएँ मैले, सबैलाई नै अलिकति अनुभव भइराखेको छ होला, अलिकति खुट्टा दुखे पनि एकछिनमा भइहाल्छ, एकछिनमा सन्चो भइहाल्छ भनेर बसिराख्नु भएको छ होइन। त्यस कारणले गर्दा यो तितिक्षा पनि भाव हामीलाई प्राप्ति हुन्छ है। अब त्यसपछि परीक्षितले प्रश्न गर्छन् सप्तम स्कन्धमा, भगवान त निर्गुण हुनुहुन्छ, निर्गुण भगवानले चाहिँ त सबैप्रति समान हुनुपर्ने नि भगवान त होइन, तर किन देवताहरूको हितको लागि असुरहरूलाई मार्नुहुन्छ भनेर सोध्नुहुन्छ। अब अनि बेला बेलामा अवतार लिनुहुन्छ, असुरहरूलाई मार्नुहुन्छ, जानुहुन्छ, त्यति कामको लागि आउनुहुन्छ त भगवान भनेर सोध्नुहुन्छ। अनि किन भेदभाव गर्नुहुन्छ भनेर भनेपछि यो त भेद दृष्टि भयो भनेपछि सुखदेवले भन्नुहुन्छ यसको लागि चाहिँ युधिष्ठिरले नारदसँग यही प्रश्न सोधेका थिए। म नारदले युधिष्ठिरलाई जे भनेर उत्तर दिएको छन् त्यही कुराको चर्चा तिमीसँग गर्छु, अनि त्यसबाट तिमीले त्यसको जवाफ पाउनेछौ भनेर त्यही कुरा चाहिँ उता सुनाउनुहुन्छ सुखदेवजीले। वास्तवमा के हो त भने भगवानको लागि त ती असुरहरू अथवा यो सारा सृष्टिलाई नाश गर्नका लागि पनि भगवानको त भगवानको लागि कुनै ठुलो कुरै थिएन होइन। यसो भगवानले वायु नियमन गरिदिनु भयो भनेदेखि सबै ध्वस्त भइहाल्छ, सबै मरिहाल्छन् होइन। तर भगवान आउनुहुन्छ के को लागि आउनुहुन्छ त भने त्यो नाश गर्नको लागि, दैत्यहरूलाई नाश गर्नको लागि होइन कि भक्तहरूको रक्षा गर्नका लागि। जहाँ साधुहरू छन् त्यो साधुहरूलाई रक्षा गर्नका लागि र साधुहरूलाई अनुगृहित गर्नका लागि भगवान आउनुहुन्छ। भगवानको लागि त्यो दैत्यहरू मार्ने काम भनेको त कस्तो रहेछ त भने जस्तो कि अब हामी सबैजना यसरी यहाँ छौँ, हामी कहिलेकाहीँ नेपाल जान्छौँ नि होइन। अनि अब नेपालमा घर किनेर अथवा जग्गा जमिनहरू जे भए पनि नेपालमा भएको कुराहरूलाई चाहिँ गएको बेलामा के गर्छौँ त भने त्यो घर सफा गरेर झाडझुड पारेर अनि त्यसपछि होइन हो ल यता पनि मैलो भएको रहेछ उता पनि मैलो भएको रहेछ भनेर त्यो गरेर अनि हामी आफन्तहरूलाई भेटघाट गरेर नेपालमा अब पशुपति दर्शन गरेर फर्किन्छौँ होइन, देश दर्शन गरेर फर्किन्छौँ। अनि हामी चाहिँ त्यो घर सफा गर्न गएका हौँ त त्यहाँ यहाँदेखि हामी खासमा घर सफा गर्न त गएको होइनौँ, तर गएको बेलामा घर पनि सफा गरेर आउँछौँ। हामी त आफ्नो जन्मभूमि दर्शन गर्नको लागि गएका हुन्छौँ होइन। तर त्यो त के रहेछ त भने सानो काम हो नि त्यो त हो। त्यस कारणले भगवानको लागि पनि त्यो त्यस्तै काम हो कि आएको बेलामा गरिदिनुहुन्छ होइन, त्यो गर्नका लागि आउने होइन। अब यता भगवानले के गर्नुभयो त भने जब भगवानले शिशुपालको वध गर्नुभयो नि, कहिले गर्नुभयो भने शिशुपालको वध यता त्यो यज्ञ गर्दै हुनुहुन्थ्यो कि। अनि त्यो यज्ञमा चाहिँ कसको अग्र पूजा सबैभन्दा पहिला पूजा कसको गर्ने भन्दाखेरि भगवान कृष्णको पूजा गर्दाखेरि शिशुपालले विरोध गरेका थिए। यस्तो गोठालाको अग्र पूजा गर्ने भनेर सबैभन्दा पहिला भगवानको पूजा नगरिकन भीष्मको पूजा गर्नुपर्छ अथवा अरू कसको पूजा गर्नुपर्छ भन्ने कुरा, अरू को छन् उनीहरूको पूजा गर्नुपर्छ भन्ने चाहिँ उनको कुरा थियो। अनि त्यसपछि उनले 100 गाली गरिसकेपछि चाहिँ बल्ल मार्छु भन्नुभएको थियो भगवानले। त्यस कारणले गर्दा 100 गाली माफ गर्ने रे, 101 भएपछि मार्नु है। अनि त्यसपछि सुदर्शन उनको जन्मको समयमा त्यस्तो भएको थियो कि त्यो प्रसङ्ग छ एउटा। के हुन्छ त भने उनी जन्मिँदाखेरि चाहिँ उनको तेस्रो आँखा पनि रहेछ के, शिशुपालको तेस्रो आँखा। शिशुपाल चाहिँ दमघोषको छोरा हो, भगवानको फुपूको छोरा हुन् के फेरि। अनि त्यसपछि
यसलाई चाहिँ त्यो तेस्रो आँखा ओहो यो त विकृत भयो, के हुन्छ अब के गर्ने भनेर भन्दाखेरि ऋषिहरूले के भनिदिए त भने जसले हेर्दाखेरि यसको तेस्रो आँखा लुप्त हुन्छ त्यसकै हातबाट यो मर्छ भनेर भनिदिनु भयो। अनि त्यसपछि कसैले हेर्दाखेरि गएको थिएन, भगवान् कृष्णले हेर्ने बित्तिकै चाहिँ गयो त्यो आँखा। अनि फुपूले के भन्नुभयो त भने ओहो ऋषिहरूले त यस्तो भन्नुभएको थियो, तिमीले आफ्नै भाइलाई मार्छौ र नमार है तिमीले भनेपछि हुन्छ म 100 गालीसम्म 100 गल्तीसम्म चाहिँ माफ गरिदिन्छु, 101 पुगेपछि चाहिँ बल्ल मार्छु भनेर भगवान्ले वचन दिनुभएको थियो। अनि त्यसपछि कृष्णलाई धेरै कुराहरू भनेर उनले गाली गरे। अनि गाली गर्दाखेरि पनि भगवान् शान्त भएर सुनिराख्नु भएको थियो। अरू रिसाएको थिए, अर्जुनले म मारिहाल्छु भनेको थिए, अनि शान्त गराउनु भयो अर्जुनलाई पनि भगवान्ले। अनि त्यसपछि जब 100 पुगेर 101 भयो अनि त्यसपछि सुदर्शन चक्र छाडेर उद्धार गरिदिनु भयो। अनि त्यसरी उद्धार भइसकेपछि के भयो त भने भगवानको त्यस्तो द्वेष गर्ने मानिस चाहिँ, द्वेष गर्ने शिशुपालको शरीरबाट ज्योति निस्केर त भगवानमै गएर मिल्यो, त्यस्तो भएछ। अनि त्यसपछि युधिष्ठिरलाई त अचम्म लाग्यो, किन यस्तो भयो, यो त भगवानलाई द्वेष गरेको छ यसले त। अनि किन त्यस्तो भयो त भने नारदजीले भन्नुहुन्छ शिशुपाल र दन्तवक्त्र यिनीहरू पहिला भगवानकै द्वारपाल थिए, जय र विजय थिए। अनि सनक सनन्दन आदि ती कुमारहरू चाहिँ भगवानको दर्शन गर्नका लागि जाँदाखेरि चाहिँ केटाकेटी भन्ठानेर चाहिँ भित्र जानै दिएनन् हैन। अनि भित्र जान नदिएपछि उनीहरूले श्राप दिए। अनि उनीहरूले श्राप दिइसकेपछि चाहिँ तिमीहरू चाहिँ त यहाँ बस्ने बुद्धि रहेनछ तिमीहरूको, तिमीहरू राक्षस भएर जन्म लियो भनेपछि चाहिँ अनि उनीहरूले ओहो हामीलाई माफ गर्नुहोस् भनेपछि त्यसो भने तिमीहरूलाई तेस्रो जन्ममा चाहिँ 3 पटकसम्म जन्म लिनुपर्छ, तेस्रो जन्मपछि तिमीहरू मुक्त भएर यहीँ आउनेछौ, प्रत्येक जन्ममा भगवानले तिमीहरूलाई मुक्त गरिदिनु हुनेछ भनेर पछि भनिदिन्छन् उनीहरूले। अनि त्यही कुरालाई पूरा गर्नको लागि चाहिँ भगवान उनीहरूको प्रत्येक जन्म हुने बेलामा विभिन्न रूपमा अवतार पनि लिनुहुन्छ। अब यिनीहरूले पहिलो जन्म कसरी लिन्छन् त भने हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्म लिए। अनि त्यसपछि दोस्रो जन्म चाहिँ रावण र कुम्भकर्ण भएर जन्म लिए। अनि तेस्रो जन्म शिशुपाल र दन्तवक्त्र भएर अनि यहाँबाट उनीहरू मुक्त हुन्छन् बल्ल। 3 पटक भगवानले नै यिनीहरूलाई उद्धार गरिदिनु भएको छ। अब यिनीहरूले के गरे त भने प्रत्येक समयमा प्रत्येक जन्ममा भगवान बाहेक केही देखेको छैन। किनभने कामात् द्वेषात् भयात् लोभात् येन केनाप्युपायेन मनः कृष्णे न्यवेदयेत्। जसरी भए पनि कामनाले गर्दा होस् अथवा भयले गर्दा होस्, द्वेषले गर्दा होस्, जेले गर्दा होस्, जब दृष्टि पूर्णतः भगवतमय हुन्छ भनेदेखि त्यसलाई भगवानको कृपा भइहाल्छ। अब यिनीहरूले पनि त्यसरी नै डरले गर्दा भगवानको गरेको छन् हैन। अनि त्यसपछि यिनीहरू पनि मुक्त भएको छन्। अनि त्यसपछि यता अब वराह भगवानले के हुन्छ त भने हिरण्याक्षलाई मारेपछि हिरण्यकशिपुले आमा र बुहारीलाई सम्झाउँछन्। अब यो कथा प्रसङ्ग सुन्न चाहन्छु म त, हिरण्याक्ष र हिरण्यकशिपुको अनि भक्त प्रह्लादको कथा प्रसङ्ग सुन्न चाहन्छु अब भनेपछि चाहिँ त्यो कथा प्रसङ्ग अगाडि बढाउनुहुन्छ। अनि त्यसपछि उसिनर नरेश सुयज्ञको कथा प्रसङ्ग पनि सुनाउँछ उसले अनि युद्ध क्षेत्रमा मारिएका थिए तिनी, तर एकदमै वीरतापूर्ण तरिकाले युद्ध गरेर मारिएका थिए। त्यो कुरा वीरको चाहिँ के हुन्छ त भने युद्ध क्षेत्रमा मारिनु भनेको त मुक्त हुनु हो। त्यसकारणले गर्दा भाइ मरेकोमा तपाईहरु शोक नगर्नुहोस्। बुहारीलाई पनि सम्झाउँछ तिमी शोक नगर, तर म चाहिँ अब बदला लिन्छु, म चाहिँ विष्णुलाई मार्छु भनेर भन्छ। भगवान नारायणलाई मार्छु भनेर भगवानको शत्रु भयो। अब किनभने सम्झिने जति बेला पनि भगवान बाहेक केही नसम्झिने हुन्छ उसले हैन। अनि हिरण्यकशिपुको तपस्या, उनले तपस्या गर्छन्, धेरै तपस्या गरेर ब्रह्माजीबाट वरदान प्राप्त गर्छन्। वरदान प्राप्त गरेर एकदम बलियो हुन्छन्, स्ट्रङ हुन्छन्। उनी कस्तो बलियो हुन्छन् त भने उनलाई दिनमा पनि नमर्ने, रात्रिमा पनि नमर्ने, जलमा पनि नमर्ने, स्थलमा पनि नमर्ने। अनि ब्रह्माजीले सृष्टि गरेको कुनै प्राणीहरूबाट पनि नमर्ने।
अनि कुनै शस्त्रबाट पनि नमर्ने, अस्त्रबाट पनि नमर्ने, हात हतियारले पनि नमर्ने है भनेपछि त अब त मलाई केले मार्ने, कसले मार्ने, अब त म अमर भइहालेँ भनेर एकदम उत्पात मचाउँछन्। अनि त्यसपछि उता प्रहलाद उनको छोरा चाहिँ एकदमै भगवानको भक्त भएर जन्म लिन्छन्। किनभने प्रहलादले आमाको गर्भमा हुँदाखेरि नै, कयाधु उनकी आमा हुन्, कयाधुको गर्भमा हुँदाखेरि नै भक्त प्रहलादले चाहिँ के सुनेको छन् त भने नारदबाट भगवानको भक्तिको ज्ञान प्राप्त गरेको छन्। ल हेर्नुहोस्, सुन्नुभयो नि होइन, कति बेला सिकेको रहेछन्, गर्भबाटै सिक्दै आउने रहेछ। हामीहरूले पनि गर्भबाटै सिकेर आएका हुन्छौँ कति कुराहरू, त्यो कुराहरू पछिसम्म रहन्छ। हामी सबैले सिकेका हुन्छौँ कुनै न कुनै कुराहरू। त्यति बेला हाम्रो आमाले के गर्नुभएको थियो, कुराकानी के गर्नुभएको थियो, के सुन्नुभएको थियो, त्यही अनुसार हाम्रो वृत्ति हुँदै जान्छ है। अनि त्यस कारणले गर्दा हामीहरूले पनि आफ्नो बच्चालाई के सिकाउने भन्ने कुरा चाहिँ गर्भमा हुँदाखेरि नै आफूले त्यही अनुसारको आचरण गरेर सिकाउने, अनि पछि पनि यसरी सँगै राखेर कथा सुन्ने, पूजा गर्ने गर्दाखेरि उनीहरूले संस्कार राम्रो पाइहाल्ने हुन्छन्। संस्कार दिने उपाय भनेको त त्यो रहेछ है। आफू चाहिँ नराम्रो कर्म गर्ने र छोराछोरीले राम्रो कर्म गरेनन् भनेर चाहिँ हुने रहेनछ होइन। अनि त्यसपछि अब छोरालाई चाहिँ भगवानको भक्तिबाट हटाउने उपाय धेरै गरे उनले, तर गर्न सकेनन्। पठाए, त्यहाँ उनको राक्षसीय विश्वविद्यालय थियो, त्यो राक्षसीय विश्वविद्यालयमा पढ्नका लागि पठाए, जहाँ चाहिँ के पढाउँथे त भने अरूलाई कसरी दुःख दिने भनेर, आतंकित कसरी गर्ने भन्ने पढाइ हुन्थ्यो त्यहाँ। तर यतातिर प्रहलादले त के भन्छन् त भने उता राक्षसीय विश्वविद्यालयमा त्यस्तो पढाइ हुन्छ, अनि त्यहाँका साथीहरू जम्मा गरेर यो नपढौँ, अब यता अर्कै कुरा पढौँ भनेर चाहिँ उनले त के भन्छन् त भने श्रवणम कीर्तनम विष्णुः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो यति भक्तिहरू गरेपछि बल्ल हामी मुक्त हुन्छौँ भनेर अरू दैत्य के अरे त्यो बालकहरूलाई सिकाउँदैछन्, अब उपदेश गर्दैछन्। के रहेछ त भने श्रवणम, भगवानको कथा सुन्ने, भगवानको कथा सुनेर परीक्षितले मुक्ति लाभ गरे, कथा सुनेर मुक्ति लाभ गरे उनले है। अनि त्यसपछि कीर्तन गरेर सुखदेवले मुक्ति लाभ गरे, किनभने उनी जहिले पनि भगवानको कीर्तन गरेर रहन्थे। अनि त्यसपछि स्मरण गरेर चाहिँ प्रहलादले मुक्ति लाभ गरे, आफैले मुक्ति लाभ गरेका छन् है। अनि त्यसपछि पाद सेवनम, भगवानको पाद सेवन गरेर लक्ष्मीले मुक्ति प्राप्त गर्नुभयो। अनि अर्चना गरेर पृथु राजाले मुक्ति लाभ गर्नुभयो। वन्दनाबाट अक्रूरले प्राप्त गरे, मुक्ति लाभ गरे, भगवत स्वरूपै भयो उनी है। अनि त्यस्तै दास्य भावले चाहिँ हनुमानले मुक्ति लाभ गरेको छन्, भगवत प्राप्ति गरेको छन्। र सख्यम, साथीको रूपमा लिएर पनि अर्जुनले मुक्ति लाभ गरेको छन्, अर्जुनले साथीको रूपमा भगवानलाई लिएको छन् है। अनि आत्मनिवेदनम, आफूलाई पूर्णतः भगवानमा समर्पण गरेर चाहिँ बलि राजाले भगवत प्राप्ति गरे। र यसरी यो नवधा भक्ति, 9 किसिमको भक्तिबाट चाहिँ नै हाम्रो मुक्ति हुन्छ। र यो नै के हो त भने हामीले अभ्यास गर्नुपर्ने कुरा पनि यो नै हो भनेर त दैत्य बालकहरूलाई सिकाइदिए है। अनि त्यसपछि त्यहाँका जुन अब त्यो विश्वविद्यालय, दैत्य विश्वविद्यालय, राक्षसीय विश्वविद्यालयमा पढाउने गुरुहरू थिए, उनीहरू गएर निवेदन गरे हिरण्यकशिपुसँग, हामीले चाहिँ सकेनौँ प्रहलादलाई, हामीले पढाउन सकेनौँ भनेपछि चाहिँ अनि त्यसपछि अब चाहिँ मार्नुपर्छ त्यसो भनेर आफ्नै बाले पिताले पनि प्रहलादलाई मार्नका लागि प्रयत्न गरे, विभिन्न उपायहरू गरे। कहिले अब यो प्रसङ्गहरू आउँछ, भिरबाट खसाल्ने गरी हात्तीले कुल्चाउने, अनि त्यसपछि उम्लेको तेलमा डुबाउने पनि कार्यहरू आदि प्रयत्नहरू पनि गरे, तर केही गर्दाखेरि पनि भएन। अनि उनकी होलिका नाम गरेकी बहिनी थिइन् एउटी है। ती होलिकालाई कस्तो वरदान प्राप्ति थियो त भने होलिकालाई आगोले नजलाउने वरदान प्राप्त थियो। बोलौ श्री भक्त प्रहलादको। होलिकालाई कस्तो वरदान प्राप्त थियो त भने आगोले नजलाउने। अनि त्यही भएपछि अब एउटा उपाय गर्छु भनेर हिरण्यकशिपुले चाहिँ
होलिकाले उनलाई लिएर अग्निमा प्रवेश गर्ने। अनि आगोमा प्रवेश गरेपछि होलिका त जलेर नाश हुन्नन्, प्रह्लाद चाहिँ जलेर मर्छन् भन्ने उनीहरूको विचार थियो। तर के भएन त भने त्यति बेला त भगवानको कृपाले गर्दा होलिका जलेर नष्ट भइन्, तर भक्त प्रह्लाद चाहिँ एकदम शान्त भावसँग त्यहाँ हाँसी नै रहे, खेली नै रहे। अनि त्यही दिनको उपलक्ष्यमा होलिका जलेर भस्म भएको अथवा खराब शक्ति दुष्कर्म गर्ने मानिसको नाश भएको त्यो अवसरमा चाहिँ भगवानले रक्षा गर्नुभएको, प्रह्लादलाई रक्षा गर्नुभएको अवसरको रूपमा फागु पूर्णिमा होली पर्व मनाउन थालियो भनेर पनि भनिन्छ है। अब त्यसपछि अब केही गर्दा भएन त, प्रह्लादलाई त सकेनन् नाश गर्नलाई हैन। जसको भगवानले रक्षा गर्नुहुन्छ अरू कसैले केही गर्न सक्दैन, नाश गर्न सक्दैन। अब यसपछि उसलाई अब चाहिँ अति भयो भनेपछि उसले के गर्छ त भने दरबारमा लगेर एउटा खम्बामा बाँधेर चाहिँ भन्छन्, अब हे प्रह्लाद तँलाई मार्दछु गरोस् तेरो हरि रक्षण, भन्दै दानवले उठाई तलवार ताक्दा हुँदी गर्दन। ल अब म तँलाई मार्छु, तेरो ईश्वर छ भनेदेखि चाहिँ तँलाई रक्षा गरोस्। तैँले त जातै छ भन्छस् नि तेरो ईश्वर, त्यसो भने त्यो खम्बामा पनि होला, आएर रक्षा गरोस् भनेर चाहिँ गर्दनमा चाहिँ खुकुरी ताके हैन, ताक्दा हुँदी गर्दन। खम्बाबाट तुरुन्त निस्की जसले गर्नु भयो रक्षण, त्यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मन। त्यहाँबाट खम्बाबाट तुरुन्त भगवान निस्कनु भयो र प्रह्लादको रक्षा गर्नुभयो। र त्यस्ता भगवान, त्यस्ता कृपालु भगवानको शरण परेर हाम्रो पनि चिन्ता के होस् त भने सारा चिन्ताहरू जाउन्, चिन्ता तजिदे मन, मनमा कुनै चिन्ता नहोस् भनेर यहाँ भनिएको छ, प्रार्थना गरिएको छ। अब यता भागवतमा चाहिँ एउटा श्लोक छ फेरि, सत्यम विधातुम निजभृत्य भाषितम। आफूले आफ्नो भक्तले भनेको कुरालाई चाहिँ के गर्नका लागि त भने सिद्ध गर्नका लागि र भगवत तत्त्वको सबैतिर व्यापकता छ भन्ने कुरा पनि पूरा गर्नका लागि, प्रमाणित गर्नका लागि चाहिँ स्तम्भे सभायाम न मृगम न मानुषम, त्यो स्तम्भको सभा मध्यमा रहेको एउटा खाँबो थियो, जुन त्यो खाँबोबाट चाहिँ भगवान प्रकट हुनुभयो, नृसिंह भगवान प्रकट हुनुभयो। बोलौं श्री नृसिंह भगवानको। अनि त्यसपछि नृसिंह भगवान प्रकट भएपछि भगवानले हिरण्यकशिपुलाई आफ्नो काखमा लिएर सजिलै मारिदिनु भयो, सोध्नु भयो। काखमा लिइसकेपछि चाहिँ ल भन तिमी भन त चाहिँ जमिनमा छस् कि आकाशमा भन्दाखेरि जमिन पनि होइन, आकाश पनि होइन हैन। अनि त्यसपछि स्थलमा हो कि जलमा हो भन्दा पनि त्यो पनि होइन, कुनै पनि होइन हैन। अनि त्यसपछि नङ्ग्रा देखाएर भन्नुभयो, यो चाहिँ के हो, अब यो हतियार हो कि होइन भने नङ्ग्रा त हतियार पनि हुने भएन हैन। अनि त्यसपछि त्यसरी भगवानले चाहिँ हिरण्यकशिपुको उद्धार गरिदिनु भयो र भक्त प्रह्लादको रक्षा गर्नुभयो। त्यसपछि देवगणहरूद्वारा हिरण्यकशिपुको वध भइसकेपछि देवगणद्वारा नृसिंह भगवानको स्तुति गर्नुहुन्छ। अनि त्यसपछि प्रह्लादले पनि भगवानको स्तुति गर्नुहुन्छ र नृसिंह भगवान अन्तर्धान हुनुहुन्छ। प्रह्लादलाई, भक्त प्रह्लादलाई चाहिँ आशीर्वाद प्रदान गरेर अनि त्यसपछि भगवान अन्तर्धान भइसकेपछि प्रह्लादको राज्याभिषेक हुन्छ। र अब यसपछि आश्रम र वर्ण धर्मको व्याख्या पनि यसमा बताइएको छ है, अध्याय 11 मा बताइएको छ। अनि योगीहरूको कस्तो लक्षण हुन्छ, ब्रह्मचारीको कस्तो लक्षण हो, गृहस्थको कस्तो लक्षण हो, सन्यासीको कस्तो लक्षण हुन्छ, यो सबै कुराहरू त्यहाँ बताइएको छ। अनि एकपटक प्रह्लाद र अवधूतको संवाद भएको छ है। प्रह्लादले अवधूत वृत्ति भएका मुनिलाई देख्दछन्। अनि ती अवधूत वृत्ति भएका मुनि चाहिँ एकदमै हृष्टपुष्ट शरीर भएका छन्। अनि त्यसपछि एकदमै शान्त भावमा छन्, एकदमै हृष्टपुष्ट, एकदमै भोगी जस्तो कि
हैन। हामीले देख्ने कतिपय अब सन्यासीहरू त अलिकति खान नपाएको रोगी त्यस्तोहरू देख्छौँ नि हैन, अलिकति तेज हुँदैन त्यस्तो दुब्लो पातलो त्यस्तो देख्छौँ, तर तिनी त एकदमै हृष्टपुष्ट छन्, एकदमै योगी त्यस्तो खालको छन्। अनि त्यसपछि प्रहलादले सोध्छन्, नि हजुर त यस्तो तपस्वी हुनुहुन्छ, हजुर त व्रत गर्नुहुन्छ, अनि हजुर यस्तो कसरी हुनुभयो हैन, हृष्टपुष्ट कसरी हुनुभयो भनेर सोधेपछि चाहिँ मुनिले भन्नुहुन्छ कि मैले यो संसारको क्लेश देखेको छु, यो संसारको दुःख देखेको छु भन्नुहुन्छ उहाँले। अनि उनले भन्छन् कि मैले धनीहरूको क्लेश देखेको छु, धनीहरूको दुःख देखेको छु। पहिला के त भने त्यो धन कमाउन दुःख हुन्छ, अनि त्यसपछि फेरि संरक्षण गर्न दुःख हुन्छ, अनि त्यो धन चाहिँ खर्च गर्ने बेलामा पनि दुःख हुन्छ हैन। त्यसरी धनीको दुःख देखेको छु मैले, अनि त्यसो भएर मैले के गर्दिनँ त भने धन सङ्ग्रह गर्दिनँ भनेर उहाँले भन्नुहुन्छ। अब अनि धनीलाई धन भइसकेपछि के हुन्छ त भने सर्वत्र सन्देह रहन्छ हैन, चोराएर लैजाने हो कि हैन, ट्याक्स धेरै लगाइदिने हो कि सरकारले, त्यस्तो भयले गर्दा निद्रा पनि लाग्दैन। तर म चाहिँ निश्चिन्त छु, ढुक्क छु, किनभने मसँग चाहिँ मागेर खानका लागि यो दुईटा हात छन्, एउटा थाल पनि छैन भन्नुहुन्छ अब उहाँले, केही सङ्ग्रह नगर्ने उहाँ चाहिँ है। अनि अझै उहाँले अगाडि भन्नुहुन्छ कि मैले त अजिङ्गर र मौरीलाई गुरु मानेको छु, म माग्न पनि जान्न, म यहीँ बसिरहेको छु, जे प्राप्त हुन्छ त्यही खान्छु, भगवान्ले मलाई जे प्रदान गर्नुहुन्छ त्यही खान्छु, किनभने अजिङ्गरको आहारा दैवले पुऱ्याइराखेकै हुन्छ नि हैन, मलाई पनि भगवान्ले पालन गरिहाल्नुहुन्छ। त्यसै कारणले गर्दा म यस्तो निश्चिन्त छु, म एकदमै सुखी छु, म एकदमै आनन्दित छु भनेर भन्नुहुन्छ उहाँले। अब अजिङ्गरलाई गुरु गरेको त थाहा भयो, मौरीलाई किन गुरु गराउनु भयो होला? मौरीले के गर्छ त भने सङ्ग्रह गरेर राख्छ, अनि सङ्ग्रह गरेर राखेको त्यो मौरीको मह चाहिँ हामीले के गर्छौँ त भने त्यो मह काटेर खानका लागि चाहिँ त्यो मौरीको ज्यानै सङ्कटमा पर्ने हुन्छ हैन, ज्यानै सङ्कटमा पर्ने हुन्छ, छोडेर जान पर्ने हुन्छ, अनि अर्कैले खाइदिन्छन् आफूले सङ्ग्रह गरेको कुरा। अनि यसलाई लेखनाथ पौडेलले लेख्नु भएको छ है। नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु, त्यही सत्यानाशी कठिन सरुवा रोग बस भई, सडेका छन् लाखौं विकल बिचरा मानिस सबै। के भन्नुहुन्छ त भने उहाँले यो मौरी होला कि मान्छे होला पहिला यो सङ्ग्रह गर्न सिकाउने, मान्छेले होला कि मौरीले होला भन्नुभएको छ हैन। नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, सञ्चय गर्नेको गुरुको होला भन्नुभएको छ के सरी। अनि गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु, यस्तो झन्झट सुरु किन गरेको होला हैन। चराले जस्तो जे पाइन्छ त्यही खायो, मजाले हिँड्यो, विचरण गर्यो, आनन्दै थियो जीवन हैन। तर यो मौरीले सुरु गर्यो होला कि मान्छेले सुरु गर्यो होला भन्नुहुन्छ कि हैन। अनि यो चाहिँ कस्तो रोग भन्नुहुन्छ त भने यही सत्यानाशी कठिन सरुवा रोग बस भई, सत्यानाश गर्ने यो रोग अरे यो। अनि कस्तो रोग त भने सरुवा रोग हैन, एकले जम्मा गरेको देख्यो अर्कोले नि गर्छ, अर्कोले नि गर्छ, अर्कोले नि गर्छ हैन, सरुवा रोग भयो नि त्यो हैन, सबैलाई अनि सङ्ग्रह गर्न मन लाग्ने रोग बस भई, सडेका छन् लाखौं विकल बिचरा मानिस सबै, सारा मानिसहरू चाहिँ यही रोगले चाहिँ सडेका छन् भनेर भन्नुहुन्छ। अब यता ती मुनिलाई चाहिँ के छैन त भने ती अवधूतलाई चाहिँ केही छैन, अब केही जम्मा गरेर राख्नुपर्ने पनि छैन, अजिङ्गर जस्तो सन्तोष गरेर एकै ठाउँ बसिरहन्छन् उनी पनि, अनि त्यहाँ जे प्राप्त हुन्छ त्यही खान्छन् उनले। र यसरी उनले भन्छन् कि यसरी मैले तिनै दुईवटाबाट वैराग्य र सन्तोष प्राप्त गरेँ, वैराग्य र सन्तोष भएपछि त्यो नै सही मार्ग रहेछ, आनन्दको मार्ग त्यो रहेछ है। अनि त्यसपछि उनले अरू अगाडि भन्छन् कि मैले कसैको स्तुति पनि गर्दिनँ, कसैको निन्दा पनि गर्दिनँ, किनभने स्तुति र निन्दा त किन गर्नुपर्छ त भने हामीलाई त्यही जोड्नका लागि, कामका लागि, यस्तै कुराको लागि स्तुति र निन्दा गर्नुपर्ने हो, त्यस कारणले गर्दा मैले त्यो पनि गर्दिनँ भनेर उनले भन्छन्। र मैले सबैको मङ्गल कामना गर्छु, किनभने सबैको राम्रो होस्
हैन, हामीले भन्छौँ नि भवतु सब मङ्गलम पनि भन्दछौँ, अथवा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो भाव मनमा सधैँ राख्यौँ भनेदेखि कसैले पनि यो संसारमा कसैले दुःख प्राप्त गर्न नपरोस् भन्ने भाव राख्यौँ भनेदेखि हाम्रो चित्त शुद्धि भइहाल्छ। यो नै महत्त्वपूर्ण कुरा रहेको छ। र त्यसपछि यस्तो परमहंसको धर्म सुनेर चाहिँ प्रह्लाद अत्यन्त प्रसन्न भए अनि त्यसपछि उनको पूजा गरेर घर फर्के। अब त्यसपछि 13 अध्यायसम्मको कथा त्यहाँ सकिएपछि 14 अध्यायमा छ अब गृहस्थको सदाचार कस्तो हुनुपर्छ त नि भनेर बताउनुहुन्छ। अब गृहस्थले चाहिँ आफ्नो घर, धन, सम्पत्ति, परिवार यो कुराहरू त सबै चाहिन्छ। गृहस्थ भइसकेपछि यश चाहिन्छ, मन चाहिन्छ, मान चाहिन्छ, हैन, सबै कुराहरू हुन्छ समाजमा हामीहरूको। तर ती सबै प्रति असङ्ग भावले रहेर जीवन यापन गर्ने र परिवारको पालन गर्ने। परिवारको पालन पनि कसरी गर्ने त भने मैले यो भगवानकै सेवा गरेको छु भनेर। जस्तो यसरी अब हामीले बालबच्चाहरू हुर्काउँछौँ, उनीहरूलाई पालन पोषण गर्छौँ, पढाउँछौँ, गर्छौँ, त्यो सबै भगवानकै सेवा हो। किनभने उनीहरूलाई योग्य बनाएपछि त भगवानको सेवा हो नि। उनीहरूलाई योग्य बनाएनौँ भनेदेखि सेवा भएन, तर योग्य बनाएपछि त्यही नै भगवानको सेवा हो। र अनि त्यसपछि परिवारको पालन त्यसरी गर्दै अतिथि सेवा र सन्त सेवा गर्दै परोपकारको कार्य गर्दै भगवानको उपासना गर्नु नै गृहस्थ धर्म हो। है, भनिएको छ धन्य हो गृहस्थाश्रम। गृहस्थाश्रम सबैमध्ये धन्य नै गृहस्थाश्रम हो, उत्तम कोटिको उच्च भनेर भनिन्छ। किन त भने गृहस्थहरूले चाहिँ हामीले के गर्छौँ त भने जो गृहस्थमा छौँ आफ्नो परिवारको पालन गरेर साधुहरूको सङ्गत गर्दै अनि अरूको पनि पालन गरिराखेका हुन्छौँ। किनभने हामीहरूले नै च्यारिटी वर्कहरू गर्छौँ नि, होइन, अरूलाई खाना नपाउनेहरूलाई, दुखीहरूलाई दिन्छौँ। सन्यासीहरूले त काम गर्ने हुँदैनन्, सन्यासीहरूलाई दान पनि गर्छौँ हामीले खानाका लागि, होइन। त्यस कारणले यो कस्तो भावना राख्नुपर्छ त भने ठुला साना प्राणी चतुर विधिका सन्तति सब। यो अहिले आएर चाहिँ अहिलेको विज्ञानले, अहिले सबै देशहरूले चाहिँ इन्भाइरोमेन्ट अलिकति यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्छन् नि, होइन। तर हाम्रोमा पहिल्यैदेखि छ के त भने सबै प्राणीहरू ठुला प्राणीहरू हुन् अथवा साना प्राणीहरू हुन्, चतुर विधिका सन्तति सब, सबै भगवानका सन्ततिहरू हुन्। अनि तिनीहरू सबै भगवानका सन्ततिहरू भएको कारणले गर्दा हामीमा कस्तो भाव हुनुपर्छ त भने सबै हाँसुन् खेलुन् सरस रसिलो जीवन धरी। एकदमै रसिलो जीवन धरेर र यो धरालाई स्वर्ग जस्तै बनाएर सबै बाँचुन् भन्ने भाव चाहिँ हामीले राख्नुपर्छ। यस्तो भाव भनेको नै के हो त भने गृहस्थको हुनुपर्ने सदाचार भाव चाहिँ यस्तो हो। र मैले यो वास्तवमा के हो त भने स्वर्ग र नरकको अघि चर्चा आइसक्यो। यो कुरा चाहिँ मैले बताइसकेँ। स्वर्ग र नरक भनेको के हो त भने हाम्रो भाव दशा हो। हामी यदि क्रोधमा छौँ भनेदेखि हामी नरकमा छौँ, तर यदि हामी शान्त भावमा छौँ भनेदेखि चाहिँ हामी स्वर्गमा छौँ। अब हाम्रो आफ्नो जीवन नरक बनाउने कि स्वर्ग बनाउने, हामी आफू स्वर्गमा रहने कि नरकमा रहने भन्ने हाम्रै हातमा रहेछ है। र यसरी गृहस्थले मुक्तिको लागि चाहिँ सन्यासै हुनुपर्छ भन्ने छैन भनेर बताइएको छ यसमा। गृहस्थ धर्मको सही पालन गर्यो भनेदेखि हामी गृहस्थ धर्ममै रहेर पनि मोक्ष प्राप्त गर्न सक्दछौँ। त्यसको लागि विषयको सङ्ग छोडेर कर्म गर्नुपर्छ र गृहस्थले सङ्कल्पको त्याग गर्नुपर्छ र कामनालाई, सङ्कल्पको त्याग गरेर कामनालाई जित्नुपर्छ है। अनि त्यस्तै गरेर कामनाको त्याग गरेर क्रोधलाई जित्नु पर्दछ है। अनि त्यसपछि अर्थमा अनर्थ बुद्धि गरेर लोभलाई जित्नुपर्छ र तत्त्व चिन्तनले भयलाई जित्नुपर्छ। अब यति कुरा जितिसकेपछि अब अध्यात्म विद्याले के गर्नुपर्छ त भने शोक र मोहलाई जित्नुपर्छ र योग बलले चाहिँ त्रिविध कष्टलाई जितेर भगवत प्राप्ति गर्न सक्ने हुन्छ। यस्तो कुरा चाहिँ गृहस्थको सदाचारको वर्णन यहाँ गरियो। र अब यसपछि यो सारा साधनाहरूको लक्ष्य भनेको के हो त भने हाम्रो 6 वटा इन्द्रियहरूलाई जित्नु। मन र 5 ज्ञानेन्द्रियलाई जित्नु नै के हो त भने यो
सारा साधनाहरूको लक्ष्य हो। र यसरी हामीले निष्काम भावले कुनै पनि कर्म गरिन्छ भनेदेखि गृहस्थमा रहेर हामीले अमृत प्राप्त गर्न सक्छौँ भने सकाम भावले गर्यो भनेदेखि त के हुन्छ त भने बन्धन नै हुन्छ भनेर नारदले युधिष्ठिरलाई सुनाएको यस प्रसङ्ग यता सुकदेवजीले परीक्षित महाराजलाई सुनाउनु भएको कथा यहाँ मैले हजुरहरूलाई पनि सुनाएँ। हजुरहरूले ध्यान दिएर सुनिदिनु भयो, एकदमै धन्यवाद। हजुरहरूमा पनि भगवानमा मन लागिराखोस्, गृहस्थ जीवन सदाचारमय होस् भनेर मैले कामना गर्छु। नारायण हरि हरि।